उठाइए ना। हेलो भाई, हजुर गोडा दाई, कहाँ छौ अहिले? तिमी किन के भयो दाई? मेरो झगडा भएको थियो त्यहाँ, के डर छ न? ल ल, म तपाईँको रुममा आइहालेँ। ल ल, म आइहालेँ दाई। दाई कसम, के भयो भन्नु त? किर्तिपुरको बोले हो भाइ। भागेर मात्र बसेको थियो, नभए मेरो मदर नम्बर कति छेमा पर्थ्यो, छेमा मदर नम्बर छेमा। दाई हजुर, नि मलाई चिन्नु भएको छैन दाई? हजुर भन्नु मात्र, म त्यसलाई त फेरि यस्तो यस्तो सामान हालिदिन्छु, यस्तो यस्तो मेरो कतिवटा कुरी छ थाहा छ हजुरलाई? आज ब्याग ल्याउनु बिर्सिएर हो, नभए 4-5 वटा कुरी त मैले यति भिडेर राखेँ, न त मसँग आमा दाई यी चिजको छ, यी चिजको हजुरलाई जस्तो चाहिन्छ हजुर भन्नु मात्र। अनि दिदी एउटा कुरा, मेरो कलेजमा झगडा भएको थियो, म यस्तो हान्दिएको यस्तो हान्दिएको, सरहरू आएर मलाई फर्काइदिँदा भने मैले यी खोडा देखाएको 3 मिनटतिर बस्थेँ दाई, 3 मिनट दाई। हजुर त्यसलाई कल गरेर बनाउनु मात्र होइन, म 50-60 वटा केटाहरू त यत्तिकै बोलाइदिन्छु कि, कल गर्नु पनि पर्दैन मैले, यत्तिकै हजुरले हान्नु पनि पर्दैन दाई, मै हान्छु फर्स्ट चार्ज मै। आमामा, मैले हानेको चार्ज फेरि सक्दैन नि दाई कसैले। तर दिदाई 4-5 पालि गोटी 2 दिन भयो गाजी दाई, हजुरले डटपट हान्नुपर्छ, म फेरि ज्या भएपछि आँखा देख्दिनँ दाई, थाहै होला हजुरलाई, यसको डटपट चाहिँ तपाईँको जिम्मा है। त त्यही मिलन होइन, मेरो भाइसँग कुरा गर्ने हो। हेलो दाई, हजुर दाई, मेरै दाई, एकचोटिलाई माफ गरिदिनु दाई, म सम्झाइदिइहाल्छु, सम्झाइदिइहाल्छु हजुर दाई, सरी सरी दाई, मै दाईको बाटो म सरी हुनु दाई, सरी हस् हस् दाई, हस् आइहाल्छ दाई, हस्।